गुड मर्निङ एभ्रिवान। आई होप सबजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है। वेलकम ब्याक। र हामी चाहिँ अहिले चट्ट तेल हाल्नलाई रेडी भइसक्यो। दाइले हालिरहनु भएको तेल हाल्ने, चिया खाने अनि सरर चलिदिने। ल हामी चाहिँ तेल हालिसक्यो। अब जाने है लाइट हाम्रो दुईटा गाडी चाहिँ आएर बसिसकेको छ। अनि अब अर्को एउटा गाडी चाहिँ उताबाट छिकेर आउँदैछ अनि अर्को एउटा गाडी पनि बाँकी छ आउनलाई। अब यहीँ एकछिन बसौँ, सब तिनवटा गाडी भएपछि मात्रै काटा गर्नु जाने। ल त फेरि पनि हजुरको सामु होइन त ब्लगहरू अब सुरु भइसकेको छ। आएर अनि यहाँ फेरि पछि कति अस्ति लोड गरेको लोड गरेर आएर बस्यो काँटा बनाएको थिएन। बल्ल आज त बन्यो काँटा। अनि आज बनेर सबै काँटा गरेर नपुग्ने फेरि थपेर काटसाट गरेर फेरि बनाएर आएको छ हामीले चाहिँ हाम्रो गाडीमा। अब यहाँको फेरि मान्छे आउने बाँकी छ। मान्छे आएर अनि मात्र फेरि सब गाडी काँटा गरेर फाइनल गरेर अनि मात्रै चलानी बन्छ भनेर भन्नुभएको छ। अब खै मान्छे नै आउँदैन, बसिरहेछौँ। अनि दाइहरू चाहिँ यता फेरि अब काम अब खोइ मान्छे नआएर उतापट्टि बसिरहनु भएको दाइहरू चाहिँ। यसरी चाहिँ हाम्रो पालो काटा भइरहेको छ गाडी चाहिँ। हामी नै क्या हो अब आयो यता हामी चाहिँ पालो चट्ट एउटा गाडी यता भइसक्यो। अब यो एउटा गाडी यहाँ छ, दुईवटा गाडी पछि यो गाडी पछि अनि मेरो गाडी टल्केको यो गाडी। ल ठिक छ, अब हामी चाहिँ कलबल यो गाडी गर्छ, त्यो पनि मेरो गाडी गर्ने। अर्को गाडीको चाहिँ अब पालो। ल ल ल ल जानु। यो गाडीमा 50 किलो कम भयो।
यो गाडीमा के हुन्छ मैले अब आफ्नो चिनाउनु मन पऱ्यो किनभने अब पनि भ्याक गर्नु पऱ्यो नि त होइन मैले हाल्नु पऱ्यो ल ठिक छ फेरि यहाँ अब एउटा गाडी हेरिदिने एउटा गाडी बिग्रिने अब 10 बजे राति बल्ल खाना बनाउन सुरु गरे भर्खर भात बसालिदिएँ मैले चाहिँ सब काटकुट गरेर राइस